नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नेपाल र चीन बीच 13 बुँदे सम्झौता। दुई देश बीच भएका सम्झौतालाई संयुक्त वक्तव्य मार्फत सार्वजनिक गर्ने तयारी। काठमाडौँ महानगरद्वारा इन्द्र जात्रालाई भव्य रूपमा सम्पन्न गर्ने तयारी हुँदै, भगिनी सम्बन्ध भएका विभिन्न देशका 20 जना विदेशी पाहुनालाई जात्रामा आमन्त्रण। सरकारले आफ्ना माग पूरा नगरेको भन्दै राहत शिक्षकहरूद्वारा सडकमै सुतेर विरोध प्रदर्शन। आफूहरूको माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी। अजरबैजान र अर्मेनिया बीचको युद्ध फेरि चर्कियो। युद्धको मारमा पिल्सिएका अर्मेनियाका हजारौं नागरिक पलायन। र नेपाल साफ U19 च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश। मालदिप्स भने प्रतियोगिताबाट बाहिरियो। अब समाचार विस्तारमा। नेपाल र चीन बीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका चिनिया समकक्षी प्रधानमन्त्री ली छ्याङ बीच ग्रेट हल अफ द पिपुलमा भएको द्विपक्षीय वार्तापछि विभिन्न विषयमा सहमति तथा सम्झौता भएको हो। विभिन्न मन्त्रालय अन्तर्गतका सम्झौताको सहमति पत्रमा नेपालका तर्फबाट सम्बन्धित मन्त्रालयका सचिव तथा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चिनिया अधिकारी बीच हस्ताक्षर भएको छ। चीनको राष्ट्रिय विकास र सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोग बीच सहकार्यका लागि सम्झौता भएको हो। सो सम्झौतामा आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ र चिनिया अधिकारीले हस्ताक्षर गर्नुभयो। नेपालको उत्तरी पहाडी क्षेत्रमा विभिन्न वस्तुको उत्पादन र वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्र राजदूत श्रेष्ठ र चिनिया अधिकारी बीच आदान प्रदान भएको छ। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालय बीच डिजिटल अर्थतन्त्र बढाउने विषयमा सहकार्यका लागि सम्झौता भएको छ। त्यसैगरी चीनको उक्त आयोग र नेपालको वन तथा वातावरण मन्त्रालय बीच हरित तथा न्यून कार्बन विकासका लागि सहकार्य गर्ने विषय राजदूत श्रेष्ठ र चिनिया अधिकारी बीच हस्ताक्षर भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चीनको विज्ञान तथा प्रविधि मन्त्रालय बीच विज्ञान प्रविधि र नवप्रबन्धकका क्षेत्रमा सहकार्य गर्ने लगायतका सम्झौता पनि भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद चन्द्र भण्डारीले गरिबका छोराछोरीले पढ्ने 247 वटा कलेजहरू बन्द हुँदा 9000 भन्दा धेरै विद्यार्थीले पढ्न नपाएको बताउनु भएको छ। उहाँले देशबाट प्राविधिक र उच्च शिक्षाका नाममा वर्षेनी करिब 1.5 खर्ब रुपैयाँ बाहिर गइरहेको भन्दै युवालाई देशमै रोक्ने गरी शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने बताउनुभयो। सानेपा स्थित कांग्रेस मुख्यालयमा जारी केन्द्रीय कार्य समितिको बैठकमा सोमबार नेता भण्डारीले देशमा गरिबका छोराछोरीले पढ्न पाउने कलेज समेत बन्द गराएर कसले के गर्न खोजिरहेको छ भन्दै प्रश्न गर्नुभयो। उहाँले देशमा युवा नै नरहने हो भने अहिलेको पुस्ताले जे गरे पनि त्यसको अर्थ नहुने बताउनुभयो। नेता भण्डारीले महँगो शिक्षा र स्वास्थ्यकै कारण देश गरिबीको खाल्टोतिर धकेलिएको बताउनुभयो। नेकपा एमाले बागमती प्रदेशको अधिवेशन काठमाडौँमा सुरु भएको छ। भिरकुल्टी मण्डप स्थित राष्ट्रिय सभागृहमा अध्यक्ष केपी शर्मा ओलीले रिमोट मार्फत ड्रोन उडाएर र दीप प्रज्वलन गरेर अधिवेशनको उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा एमालेका शीर्ष नेताका साथै विभिन्न जिल्लाबाट निर्वाचित प्रतिनिधिहरू सहभागी छन्। अधिवेशनको बन्द सत्र कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनेछ। अधिवेशनमा प्रदेशभरबाट करिब 1200 जना प्रतिनिधि सहभागी भएका छन्। अधिवेशन मार्फत प्रदेश कमिटीको अध्यक्ष, उपाध्यक्ष, सचिव र उपसचिव गरी 5 पदाधिकारी सहित 240 सदस्यीय नयाँ कार्य समिति चयन गर्ने एमालेले जनाएको छ।
प्रदेश अध्यक्ष पदमा 5 नेताले आकांक्षा प्रकट गरेका छन्। एमालेले यसअघि लुम्बिनी प्रदेश कमिटीको प्रथम अधिवेशन सम्पन्न गरिसकेको छ। अधिवेशनले राधाकृष्ण कडेलको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको थियो। काठमाडौँ महानगरपालिकाले काठमाडौँको ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा भगिनी सम्बन्ध भएका विभिन्न देशका 20 जना विदेशी पाहुनालाई जात्रा हेर्न आमन्त्रण गरेको छ। इन्द्र जात्राका सन्दर्भमा सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले भगिनी सम्बन्ध भएका चीन, अमेरिका, जापान लगायत देशका विभिन्न नगरका 20 जना नगर प्रमुखहरू इन्द्र जात्रा अवलोकनका लागि आउने निश्चित भइसकेको जनाएको हो। त्यस्तै महानगरले 22 जना स्वदेशी पाहुनाहरू पनि अवलोकनका लागि आउने जानकारी दिएको छ। जात्रामा राष्ट्र प्रमुखबाट श्री गणेश, श्री भैरव र कुमारीको दर्शन गर्ने परम्परा छ। जात्राका लागि शान्ति, सुरक्षा, सरसफाई, सम्पदाहरूको मर्मत सम्भार, रङ्गरोगन, रथयात्राको रुटमा पर्ने सडक मर्मत भइरहेको महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। उहाँले 2076 सालबाट भगिनी सम्बन्ध भएका नगरबाट पाहुनालाई आमन्त्रण गर्न थालिएको बताउनुभयो। मानव सृजित सम्पदाको सुन्दरता र यी भौतिक सम्पदासँग जोडिएका अमूर्त सम्पदाको मिश्रण यहाँले काठमाडौँको सभ्यतालाई समुन्नत बनाएका छन्। जात्राको सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक तथा सामाजिक पक्षको अन्तर्गुलन अद्वितीय छ। धार्मिक सह अस्तित्व स्वीकार गरेर हिन्दू र बौद्ध धर्मावलम्बीले एउटै पर्वलाई आफ्ना विधिबाट मनाउनुले दिएको सन्देश गहिरो छ। इन्द्र जात्रा पर्यटकीय सम्भावनाको आकर्षक क्षेत्र हो। यसको गरिमालाई देशभरि नै अपनत्व गराउन तथा यसको आकर्षणलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने काठमाडौँ महानगरपालिकाले जात्रा अवलोकन गर्न देशभित्र र अन्तर्राष्ट्रिय नगरबाट पाहुनालाई आमन्त्रण गरेको छ। 2076 सालमा भगिनी सम्बन्ध भएका नगरबाट पाहुनालाई निमन्त्रणा गर्न थालिएसँगै उहाँहरू आउने क्रम पनि जारी भइसकेको अवस्था छ। अहिलेसम्म हामीसँग आइसकेका र आउनेवाला गरी जम्मा 20 जना विदेशी पाहुना र 22 जना स्वदेशी पाहुना अवलोकनको लागि आइसकेको अवस्था छ। यसरी आउने पाहुनालाई इन्द्र जात्रा सञ्चालन हुने रुटमा पर्ने हनुमान ढोका केन्द्रित सम्पदा पदयात्रा, हालीगाउँ र स्वयम्भू र भक्तपुर दरबार स्क्वायरको भ्रमण अवलोकन, कुमारी रथयात्राको अवलोकन लगायत कार्यक्रममा सहभागी गराइनेछ। काठमाडौँ महानगरसँग देशभित्रका 5 वटा नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना भएको छ। 2 वटा पालिकासँग सम्बन्ध स्थापना गर्ने निर्णय पनि भइसकेको छ। सम्झौता गरेर सम्बन्ध स्थापना भइसकेका पालिकाहरूमा कोशी प्रदेश, धनकुटा जिल्लाको बागदिवास नगरपालिका, बागमती प्रदेश सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका, लुम्बिनी प्रदेशको नवलपरासी बरघाट, पश्चिमको रामग्राम नगरपालिका, कर्णाली प्रदेश जुम्ला जिल्लाको चन्दननाथ नगरपालिका र सुदूरपश्चिम प्रदेश डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका छ। मध्य प्रदेश बारा जिल्लाको सिमरा नगरपालिका र गण्डकी प्रदेश मनाङ जिल्लाको दिस्न्याङ गाउँपालिकासँग सम्बन्ध स्थापना गर्ने सम्बन्धमा निर्णय पनि भइसकेको अवस्था छ। अन्तर्राष्ट्रिय सहरमध्ये चीनमा सियाङ, लासा, शेन्जेन, नान्जिङ, चेन्डु, जिन्जाओ र लान्जाओ गरी 7 वटा छन्। काठमाडौँ महानगरपालिकासँग धेरै सहरको भगिनी सम्बन्ध भएका देशहरूमा चीन पहिलो हो। चीनपछि संयुक्त राज्य अमेरिका दोस्रो हो। यसका बोल्डर, फेल्डरलिबक, युजिन, रोचेस्टर नगरसँग भगिनी सम्बन्ध छ। यसैगरी जापानको मात्सुमोटो, दक्षिण कोरियाको सियोल, बेलारुसको मिन्स्क, भारतको वाराणसी र स्पेनको मैड्रिड सहरसँग भगिनी सम्बन्ध कायमी छ। जीवी देवी देवता श्री कुमारी, श्री गणेश र श्री भैरवको रथारोहण, रथयात्रा, विभिन्न परम्परागत वाद्यवादन, गायन तथा नाच, परम्परागत वेशभूषाको अवलोकनको लागि सम्पूर्णमा निमन्त्रणा पनि आजको कार्यक्रमबाट गर्न चाहन्छु।
पत्रकार सम्मेलनमा महानगरकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्र जात्राका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई निम्तो दिइसकेको र जात्रालाई भव्य रूपमा सम्पन्न गर्ने गरी तयारी भइरहेको बताउनुभयो। त्यस्तै उहाँले विभिन्न माग राख्दै सामाजिक अभियन्ता ले गरिरहेको आन्दोलनप्रति ध्यान आकर्षण भइरहेको भन्दै छलफल गर्न महानगरको ढोका खुला रहेको बताउनुभयो। सामाजिक अभियन्ता ले राखेको विषय महानगरको मात्रै नभएर संघीय सरकारको पनि रहेकाले सबैको सहकार्यमा नै अघि बढ्नुपर्ने खाँचो देखिएको उहाँको भनाइ छ। अगाडि भइरहेको अहिलेको प्रोटेस्टको कुरा पनि गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले आफूले वर्षभरि के काम गर्ने भन्ने नीति नियम कार्यक्रमहरू हामीले तय गरेका छौँ र नगरसभाबाट नै पास गरेर त्यसलाई नगरसभाको म्यान्डेटलाई भने निरन्तर रूपमा हामीले त्यो कामहरूलाई कार्यान्वयन गर्नेमा भने हामी लागि परेका छौँ। त्यसतर्फ हामी निरन्तर रूपमा अघि बढिरहेका छौँ र ती नीति कार्यक्रमहरू पुरा गर्नको लागि काठमाडौँ महानगरपालिकालाई दबावको पक्कै पनि खाँचो भने छैन। त्यो हामीले निरन्तर रूपमा काम अघि बढाइरहेका छौँ र त्यसको साथसाथै हामीले इलेक्सन अगाडिदेखि नै काठमाडौँ महानगरपालिका भनेको देशको नै राजधानी सहर, यहाँ सबैलाई वेलकम गर्ने कुरामा हामी विमति छैन र सबैलाई स्वागत गर्ने कुरामा पनि विमति छैन। प्रमुख च्यालेन्ज भनेको व्यवस्थापनको कुरा नै हो र त्यही कुरा गर्दा पनि घोषणापत्रमा पनि हामीले व्यवस्थापनका कुराहरू अघि सारेका थियौँ र अहिले पनि त्यस विरुद्ध भने हामी लागेका छैनौँ। काठमाडौँ महानगरपालिकाभित्र आफ्नै तवरबाट महानगरपालिकाको आफ्नै हिसाबले पनि हामीले अहिले अध्ययन पनि गराइरहेका छौँ र एउटा मात्र विषय छैन, थुप्रै विषयहरू छन्। ती विषयलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरा आन्तरिक हिसाबमा अध्ययन भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र समस्या आयो स्ट्रिट भेन्डर्सको कुराहरू समस्या आउँदाखेरि काठमाडौँ महानगरपालिकाको मात्र समस्या भने यो पक्कै पनि होइन। देशभरिमा तपाईँहरूले जहाँ जहाँ सहर छ, जहाँ जहाँ सिटी छ त्यहाँ हेर्नुभयो भने स्ट्रिट भेन्डर्सको समस्या यहाँले देख्नुहुन्छ। सबैजनाले त्यो भोगी पनि रहेका छौँ। यस अर्थ पनि यो भनेको चाहिँ महानगरपालिकाको मात्र भूमिका चाहिँ कदापि होइन र महानगरपालिकालाई मात्र दबाब दिएर हुन्छ भन्ने कुरामा चाहिँ हामीले यो यथार्थ पनि हो। त्यसले दिगो समाधान पनि पक्कै पनि ल्याउँदैन। होइन भने यो समस्या धेरै अगाडिदेखि थियो नि, आज हिजो मात्र आएको समस्या होइन, यति धेरै अघि समयदेखि आइरहेको समस्या र त्यो समस्यामा चाहिँ पहिले नै कुनै कदमी योभन्दा अगाडि किन भएन अथवा भएन गरिएन किन भन्ने कुराहरू पनि छन् र यसलाई चाहिँ सस्टेनेबल रूपमा दिगो रूपमा समाधान गर्नको लागि केन्द्रीय सरकारको मुख्य भूमिका हुनैपर्छ। त्यसका लागि अनुरोध गर्न चाहन्छु। र अर्को पाटो रह्यो महानगरपालिकालाई यस विषयमा यहाँको कुनै पनि सुझाव छ भने महानगरपालिकाको ढोका खुल्ला छ, आउन सक्नुहुन्छ। बसेर छलफल गरौँ, यहाँको सुझाव दिउँ। दबाबभन्दा पनि सुझावको आवश्यकता छ अहिले। मंगलबार हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो उठाइएपछि विधिवत रूपमा प्रारम्भ हुने इन्द्र जात्रा असोज 11 गते बिहीबार रथ यात्रा र देवी देवताको पूजा आजा गरी मनाइँदैछ। इन्द्र जात्रा लिच्छिवीकालीन राजा गुण कामदेवका पालादेखि चलिआएको मानिन्छ। कोशी प्रदेशका राजनीतिक दलहरूले प्रदेशको नामाकरणपछि उठेको पहिचानको आन्दोलनले सुरक्षा चुनौती बढाएको उल्लेख गर्दै यो विषयलाई केन्द्र सरकारले उच्च चासो राख्नुपर्ने बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा विराटनगरमा आयोजित सुरक्षा सम्बन्धी छलफलमा प्रदेशका नेताहरूले कोशी प्रदेश संवेदनशील बन्दै गएको बताएका हुन्। पूर्व मुख्यमन्त्री एवं नेपाली कांग्रेस प्रदेश सभापति उद्धव थापाले कोशीको नामाकरणपछि प्रदेशमा सुरक्षा चुनौती बढेको बताउनुभयो। कोशीमा धर्मको नामबाट अशान्ति हुन खोजेको उल्लेख गर्दै उहाँले यो समस्या थप बल्झिने सम्भावना रहेको बताउनुभयो। राष्ट्रिय क्रिस्चियन महासंघले केही व्यक्तिहरूले सामाजिक सद्भाव बिथोल्न खोजेको भन्दै त्यसमा सजग हुन सबैलाई अपिल गरेको छ।
महासंघले सोमबार डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी एक अर्काका धार्मिक आस्थाको सम्मान गर्ने नेपाली संस्कार भएको तर पछिल्ला दिनमा असहिष्णुता फैलाउने प्रयास भइरहेको बताएको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष सीबी गहतराजले एक नेपाल र सम्पूर्ण नेपाली एक भएर देशमा शान्ति अमन चैन कायम राखेर देशको समृद्धिको लागि सबै नेपाली एक ठाउँमा मिलेर रहनुपर्ने धारणा राख्नुभयो। उहाँले एक अर्काको धार्मिक आस्थामा आँच आउने खाले गतिविधि नगर्न समेत आग्रह गर्नुभयो। त्यसैगरी अध्यक्ष गहतराजलाई हटाइएको भन्ने हल्ला निराधार भएको पत्रकार सम्मेलनमा बताइएको छ। अध्यक्ष गहतराजले पत्रकार सम्मेलनमा बोल्दै केही सञ्चार माध्यमहरूले गलत सन्देश प्रवाह गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले चरित्र हत्यामा संलग्न व्यक्ति र पत्रिका विरुद्ध कानुनी बाटो रोज्ने चेतावनी समेत दिनुभयो। अध्यक्ष गहतराजले गत असोज 6 गते कान्तिपुर दैनिकले आफूलाई महासंघ अध्यक्षबाट पदमुक्त गरिएको भन्ने सूचना प्रकाशित गरेको र जुन गैर कानुनी र गैर न्यायिक भएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। गहतराजले सूचना प्रकाशित गर्नु पूर्व कान्तिपुर जस्तो चर्चित मिडियाले वास्तविकता के हो भनेर सोच विचार नगरी पैसाकै भरमा चरित्र हत्या गर्नु गलत भएको बताउनुभयो। एकपछि अर्को गैर कानुनी गतिविधि गर्ने उद्धव प्रसाद चिमौरिया लगायतलाई महासंघबाट हटाइएको झोकमा कान्तिपुरमा गलत सूचना प्रकाशित गरेर ती व्यक्तिहरूले अर्को भूल गरेको र उनीहरूलाई ठिक पार्न कानुनी बाटो रोजेको पनि उहाँले बताउनुभयो। साथै अर्को प्रसंगमा अध्यक्ष गहतराजले एक नेपाल र सम्पूर्ण नेपाली एक भएर देशमा शान्ति अमन चैन कायम राखेर यसको समृद्धिको लागि सबै नेपाली एक ठाउँमा मिलेर रहनुपर्ने धारणा राख्नुभयो। महासंघ उपाध्यक्ष तुलसी प्रसाद श्रेष्ठले देशमा धर्मनिरपेक्षता धार्मिक तथा सामाजिक सद्भाव बिथोल्न विभिन्न व्यक्ति तथा समुदायहरू उद्धत रहेको बेला क्रिस्चियन समुदाय भित्रकै मानिसहरू क्रिस्चियन मूल्य मान्यता विरुद्ध लाग्नु दुःखद भएको धारणा राख्नुभयो। कार्यक्रममा नेपाल प्रेस हाउस मिनिस्ट्री अध्यक्ष रेभरेल एलएम जेम्स आलेले सम्पूर्ण क्रिस्चियनहरू एक हुनुपर्ने बेला महासंघका प्रभावशाली नेतृत्व गहतराजको चरित्र हत्या गर्नु घृणित कार्य भएको धारणा राख्नुभयो। महासंघका महासचिव अनिल राईले प्रेस वक्तव्य वाचन गर्दै क्रिस्चियन मूल्य र मान्यता विपरीत जाने र नेपाली समुदायलाई फुट पैदा गर्ने गलत व्यक्तिहरूलाई कानुनको कठघरामा उभ्याएर पाठ सिकाउनु पर्ने बताउनुभयो। सरकारले आफूहरूको माग पूरा नगरेको भन्दै राहत शिक्षकहरूले सडकमै सुतेर विरोध प्रदर्शन गरेका छन्। विभिन्न शिक्षक संगठनहरूसँग सरकारले 6 बुँदे सहमति गरे पनि आफ्ना मागहरूका विषयमा भने कुनै सुनवाई नभएको भन्दै उनीहरूले आज काठमाडौँको बिजुली बजार क्षेत्रमा सडकमै सुतेर विरोध प्रदर्शन गरेका हुन्। एक रिपोर्ट। लामो समयदेखि अड्किएको विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रति असन्तुष्टि जनाउँदै देशभरका शिक्षकहरूले विरोध जनाए। काठमाडौँमै आएर असोज 3 गतेदेखि विरोध प्रदर्शन गरे। 3 दिनसम्म प्रदर्शन गरिसकेपछि गत शुक्रबार सरकार र नेपाल शिक्षक महासंघ बीच 6 बुँदे सहमति भयो र नेपाल शिक्षक महासंघ घर फर्किएको छ। तर त्यसमा आफ्ना मागहरू नसमेटिएको भन्दै नेपाल राहत शिक्षक केन्द्रीय समिति, पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समिति, नेपाल बाल विकास शिक्षक सङ्घर्ष समिति लगायतका विभिन्न 8वटा सङ्गठनले आन्दोलन कायम राख्दै सडक छाडेका छैनन्। राहत शिक्षकहरू आज पनि आन्दोलनमा उत्रिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा राहत शिक्षकहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म सडकमा प्रदर्शन गरेका छन्। उनीहरूले बानेश्वरमा सडकमा सुतेरै विरोध जनाएका छन्। शुक्रबार शिक्षक महासंघले सरकारसँग सम्झौता गरेर आन्दोलन अन्त्य गरे पनि राहत शिक्षक र बाल विकास शिक्षकले भने काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिएका छन्। हजारौंको संख्यामा आएका राहत शिक्षक, बाल विकास शिक्षक, पेन्सनबाट वञ्चित शिक्षक लगायतले सडकमा सुतेर प्रदर्शन गरेका छन्। राज्यले आफूहरूलाई सेवा सुविधाबाट वञ्चित गराएर लास जस्तै बनाएको भन्दै सांकेतिक रूपमा मुर्दा बनेर सडकमा सुतेर विरोधमा उत्रिएको उनीहरूले बताएका छन्। राहत शिक्षकहरूले आन्तरिक प्रतिस्पर्धामा भाग लिन पाउनुपर्ने र
बाल विकास शिक्षकहरूले बाल विकास केन्द्र विद्यालय संरचनाभित्र ल्याउनु पर्ने, बाल विकास शिक्षक दरबन्दीको व्यवस्था हुनुपर्ने, बाल विकास शिक्षकलाई आधारभूत तह शिक्षक सरह तलब हुनुपर्ने र आन्तरिक प्रतिस्पर्धामा फेल हुने शिक्षकलाई अनुदान दिएर विदा गर्नुपर्ने लगायतका माग राखेका छन्। शिक्षक र सरकारबीच भएको 6 बुँदे सहमतिमा साविक उच्च माध्यमिक विद्यालयमा स्वीकृत दरबन्दी र अनुदान कोटामा कार्यरत शिक्षक, राहत शिक्षक, विशेष शिक्षक, छुट अस्थायी करार, प्राविधिक धार र शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षकको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एक पटकको लागि आन्तरिकतर्फ 75% कायम गर्ने उल्लेख छ। तर राहत शिक्षकहरूले शिक्षक महासङ्घसँग भएको सहमतिले आफूहरूलाई धोका भएको भन्दै आन्दोलन गरिरहेका छन्। यसरी शिक्षकहरू लामो समयदेखि आन्दोलनमा हुनाले लाखौं विद्यार्थीहरूको पठन पाठनमा असर परेको छ भने आफूहरूलाई पढाउने शिक्षक आफ्ना माग पूरा गर्न आन्दोलनमा गएपछि भर्खरका कलिला बालबालिकाको मस्तिष्कमा कस्तो असर पर्ला भन्ने कसैलाई पनि वास्ता छैन। आन्दोलन सफल पार्न शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। शिक्षक आन्दोलनको दिगो निकास दिन राज्य जिम्मेवार हुन विलम्ब भइसकेको देखिन्छ। जे होस्, शिक्षण पेसाको गरिमा कायम राख्न सबै पक्षको ध्यान जानु आवश्यक छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। बाँके जिल्लाको जानकी गाउँपालिकाको गानापुरमा ठूला उद्योग खुलेका छन्, तर बाटो लगायतका पूर्वाधार नहुँदा समस्या उत्पन्न भएको छ। औद्योगिक कडिडोरका रूपमा विकास हुँदै गएको जानकी गाउँपालिका 6 गानापुरमा 63 वटा ठूला उद्योग सञ्चालनमा रहेका छन् भने नयाँ उद्योग खुल्ने क्रम पनि जारी छ। गानापुर औद्योगिक क्षेत्रका रूपमा विकास भइरहेको नेपालगञ्ज उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष चिरञ्जीवी ओलीले बताए। उनका अनुसार गानापुरमा सिमेन्ट, आइरन, खाद, इट्टा, जडीबुटी, रोजिन, औषधि जस्ता आन्तरिक खपत र निर्यातमा महत्त्व राख्ने ठूला उद्योग स्थापना भएका छन्। गानापुर क्षेत्र कोहलपुर नेपालगञ्ज राजमार्गमा जोडिएको र नेपालगञ्जबाट नजिक भएकाले यहाँ उद्योग थपिने क्रम बढ्दै गएको हो। गानापुरदेखि पश्चिम जाने बाटोको दुवैतर्फ लहरै उद्योग स्थापना भएका छन्। यस क्षेत्रमा ठूला उद्योगका साथै सवारी साधनका सोरुम, ठूला र स्तरीय होटल रहेका छन्। नेपालगञ्जमा ठूला उद्योग स्थापना गर्न जमिनको अभाव रहेको र अति नै महँगो पर्ने भएकाले अधिकांश उद्योगीको नजर जानकी गाउँपालिकामा पर्ने गरेको नेपालगञ्ज उद्योग वाणिज्य संघले जनाएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष ओलीले जानकी गाउँपालिकामा उद्योग सञ्चालन गर्दा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान पठाउन सजिलो हुने भएकाले पनि उद्योगी व्यवसायीले जानकी गाउँपालिकाको गानापुरलाई रोज्ने गरेको बताए। राप्ती सोनारी गाउँपालिकाले गुनासो राप्ती सोनारी एप औपचारिक रूपमा प्रयोगमा ल्याएको छ। गत असारबाट परीक्षण सुरु गरेपछि उक्त एपलाई आइतबारबाट औपचारिक रूपमा प्रयोगमा ल्याएको हो। राप्ती सोनारी गाउँपालिका अध्यक्ष तप्त बहादुर पौडेलले गुनासो एपलाई सञ्चालनमा ल्याएका हुन्। गाउँपालिका अध्यक्ष पौडेलले गुनासो एपका माध्यमबाट जनताका गुनासोहरू तत्काल सम्बोधन हुने विश्वास व्यक्त गरेका छन्। मोबाइलको प्ले स्टोरमा गई गुनासो राप्ती सोनारी एप डाउनलोड गरेर सेवाग्राहीले गाउँपालिका कार्यालय, विषयगत शाखा, वडा कार्यालयसँग सम्बन्धित गुनासो पठाउन सक्नेछन्। यसबाट सम्बन्धित शाखालाई गुनासो पठाउन सकिने र गाउँपालिकासँग प्रत्यक्ष कुराकानी गर्न पनि सकिने प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाले बताए। गुनासो एपमा गाउँपालिकाले नागरिक ओडापत्र नेपाली, थारू र अवधी भाषामा राख्ने तयारी गरेको उनले जानकारी दिए। गाउँपालिकालाई पारदर्शी, सुशासन मैत्री गराउन तथा जनताका गुनासोलाई छिटोभन्दा छिटो समाधान गर्ने उद्देश्यले यस्तो एप प्रयोगमा ल्याइएको प्रमुख प्रशासकीय अधिकृत देवकोटाको भनाइ छ। गाउँपालिकाका सूचना प्रविधि अधिकृत जनार्दन पौडेलका अनुसार सेवाग्राहीले सम्बन्धित शाखा तथा वडा कार्यालयमा पठाइएको गुनासोलाई तत्कालै सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ।
जनताको गुनासो सम्बोधन भए नभएको विषयमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतले अनुगमन गर्न सक्ने सूचना प्रविधि अधिकृत पौडेलले बताए। यसका लागि गाउँपालिकाले सूचना अधिकारीलाई गुनासो सूत्रका लागि फोकल पर्सन बनाउने तयारी गरेको जानकारी दिए। गाउँपालिकाले आइतबार उक्त एप प्रयोगमा ल्याएसँगै विभिन्न शाखा प्रमुख, कार्यतालिका सदस्य लगायतलाई प्रशिक्षण दिएको छ। चाडपर्व नजिकिएसँगै बजारमा महँगी बढेको छ। व्यापारीले आफू खुसी खाद्यवस्तुको मूल्य निर्धारण गरेर बिक्री गरिरहेका उपभोक्ताको गुनासो छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले खासै महँगी नबढेको देखाए पनि चाडपर्व नजिकिएपछि मूल्य वृद्धि गर्ने प्रवृत्ति यसपालि पनि दोहोरिएको छ। राष्ट्रिय आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँमा भण्डारण गरिराखेको 70,000 किलो चिनीको गोदाममा सिल गरेको छ। चिनीको अस्वाभाविक मूल्य वृद्धि भएको सन्दर्भमा अनुगमन गर्ने क्रममा गएको बिहिबार शंकास्पद गोदाममा सिल गरेको विभागका निर्देशक आनन्दराज पोखरेलले जानकारी दिनुभयो। काठमाडौँको कुलेश्वरमा रहेको गृहेश्वरी ट्रेड लिङ्कको गोदाममा कृत्रिम भण्डारण गरेर राखिएको र लेभल अस्पष्ट भएकोले चिनीको गोदाम सिल गरेर गुणस्तर जाँचका लागि नमुना प्रयोगशालामा पठाइएको उहाँले बताउनुभयो। भाउ बढाएर कालोबजारी गरेको बारेमा पनि अध्ययन गरिरहेको तर प्रमाण नभेटेकोले गुणस्तर मापको प्रतिवेदन पर्खिरहेको उहाँले बताउनुभयो। केही समयदेखि चिनीको भाउ अस्वाभाविक रूपमा बढिरहेको छ। 1 महिना अघिसम्म किलोको 100 रुपैयाँमा पाइने चिनी अहिले 130 रुपैयाँ भन्दा धेरै पुगेको छ। बाँकेको खजुरामा रहेको सुशील कोइराला पर्खर क्यान्सर अस्पतालमा बाल क्यान्सरको उपचार सेवा सुरु गर्ने भएको छ। अस्पताल विकास समितिका अध्यक्ष टेकेन्द्र मल्लले बाल क्यान्सर रोगको उपचार अगाडि बढाउने गरी प्रक्रिया अघि बढाइएको जानकारी दिए। सुशील कोइराला पर्खर क्यान्सर अस्पताललाई बाल क्यान्सरका लागि विश्व स्वास्थ्य संगठनको साझा हेरचाह केन्द्र शेयर केयर सेन्टरको रूपमा तोकेको अस्पताल विकास समितिका अध्यक्ष मल्लले बताए। अध्यक्ष मल्लका अनुसार पश्चिम नेपालमा रहेका क्यान्सर भएका बालबालिकाको सहज उपचारका लागि उपचार सेवा सुरु गर्न लागि हो। अस्पतालमा बाल क्यान्सरको उपचार सुरु गर्न विशेषज्ञ चिकित्सक राख्ने तयारी गरिएको जानकारी दिँदै अध्यक्ष मल्लले दशैं अघि नै बाल क्यान्सरको उपचार सेवा अस्पतालमा सुरु गर्ने जानकारी दिए। हाल अस्पतालमा उपचारका लागि आउने क्यान्सर भएका बालबालिकालाई चितवन लगायतका अन्य क्यान्सर अस्पतालमा रिफर गर्ने गरिएको छ। अस्पतालमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट बिरामीहरू उपचारका लागि आउने गरेका छन्। तीमध्ये बालबालिका समेत उपचारका लागि आउने गरेको अस्पताल विकास समितिले जनाएको छ। खजुरा क्यान्सर अस्पतालमा पाठेघर, स्तन तथा थाइराइड लगायत शरीरका विभिन्न स्थानमा हुने क्यान्सरको उपचार हुने गरेको छ। अस्पतालमा आउने जुनसुकै खाले क्यान्सरका बिरामीले सहज सेवा प्राप्त गर्न सक्ने गरी विशिष्टीकृत अस्पतालको रूपमा विकास गर्न खोजिएको अस्पताल विकास समितिले जनाएको छ। यही असोज 26 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र परदेशी 2 प्रदर्शन गर्न निर्माण पक्ष नेपालगञ्जमा आइपुगेको छ। उक्त फिल्मले व्यापक चर्चा पाइरहेका बेला उक्त टोली प्रचार प्रसारमा निस्केको हो। परदेशी 2 को टिमले आइतबार नेपालगञ्जमा पत्रकारहरूसँग साक्षात्कार गर्दै परदेशीको घर परिवारका पीडा चलचित्रले दर्शाएको बतायो। चितवन हुँदै शनिबार नेपालगञ्ज आइपुगेको उक्त टिमले नेपालगञ्जका विभिन्न विद्यालयमा युवाहरूसँग भेट गरेपछि आइतबार पत्रकारहरूसँग साक्षात्कार गरेको हो। साक्षात्कार कार्यक्रममा बोल्दै निर्देशक रायमाझीले परदेशी 2 ले विदेशी नै युवाहरूको व्यथा, उनीहरूको परिवारको अवस्था लगायत विषयलाई समेटेको बताए। चलचित्र पत्रकार संघ बाँकेका अध्यक्ष रामचन्द्र पौडेलको अध्यक्षतामा भएको उक्त कार्यक्रममा सचिव विक्रम बुढा छेत्रीले स्वागत गर्दै खुला अन्तर्क्रिया गराएका थिए। कार्यक्रममा जिल्लाका विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारको उपस्थिति रहेको थियो। साक्षात्कार कार्यक्रम पश्चात परदेशी 2 को टिमले नाटक समेत प्रस्तुत गरेको थियो।
वीरगञ्जमा बृहत सद्भाव र्याली निकालिएको छ। सदियौंदेखि एकताबद्ध भएर बसेका वीरगञ्जवासीलाई विभाजित गर्ने मनसायका साथ केही तत्त्वहरू सक्रिय भएको भन्दै वीरगञ्जमा बृहत सद्भाव र्याली निकालिएको हो। वीरगञ्ज महानगरपालिकाको आयोजनामा वीरगञ्जको आदर्श नगर स्थित स्विमिङ पुलबाट सुरु भएको र्यालीले वीरगञ्ज बजारको परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा पुगेर कोड सभामा परिणत भएको थियो। कोड सभालाई सम्बोधन गर्दै पर्सा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रदीप यादवले सामाजिक सद्भावलाई कायम गरेर समाजलाई विद्रोह हुनबाट बचाउनु पर्नेमा जोड दिए। धार्मिक सहिष्णुताको भाव जागृत गरेर जात धर्म र अन्य कारणले समाजलाई भाँड्ने काम नगर्न उनले सुझाव दिएका छन्। धर्मकै नाममा विभेद गरेर समाजमा कहल र हिंसा पैदा गर्न खोज्नेहरूदेखि वीरगञ्जवासी सचेत छन्। गृहमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएको छ। ज्ञापन पत्र बुझ्दै सहायक प्रमुख जिल्ला अधिकारी लम्सालले धर्मनिरपेक्ष राष्ट्रमा कसैले पनि कसैलाई जबरजस्ती गर्न नहुने बताउँदै सद्भाव बिगार्ने तत्त्वलाई कारबाही गर्नुपर्ने जिकिर गरे। साथै उनले गृह मन्त्रालयमा विज्ञप्ति पठाएर सुरक्षा निकायलाई परिपत्र गर्ने आश्वासन पनि दिएका छन्। र्यालीमा जसपाका प्रमुख सचेतक समेत रहेका सांसद यादव, मेयर सिंह सँगै उपमेयर इत्मियाज आलम, जिल्ला समन्वय समिति पर्साका प्रमुख निरञ्जन शाह, सोनार, नेकपा एकीकृत समाजवादी पार्टी पर्साका अध्यक्ष बालगोपाल थापा, नेकपा एमालेका नेता जालिम मिया, जनमत पार्टीका नेता शशिकपुर मिया, जसपाका नेता प्रेम बाबु पटेल, जसपाका वीरगञ्ज महानगरका अध्यक्ष ईश्वर चन्द्र यादव, नेकपा एकीकृत समाजवादी पार्टी वीरगञ्ज महानगरका अध्यक्ष मनोज चौधरी लगायत विभिन्न राजनीतिक दलका नेता एवं कार्यकर्तासँगै वीरगञ्जवासीको उपस्थिति रहेको थियो। केही दिनदेखि खसी तस्करी बढेको तथ्य बाहिर आएपछि प्रहरीले सर्वसाधारणकै खसी बोका भन्सार पठाउन थालेको छ। कपिलवस्तुको पश्चिमका खुला नाका हुँदै खसी तस्करी बढेपछि कपिलवस्तु प्रहरीले सर्वसाधारणका खसी बोका समातेर भन्सार बुझाउन थालेको तथ्य बाहिरिएको छ। प्रहरीले चेक जाँच गर्दा आवश्यक प्रमाण नपाएपछि अटोसहित खसी लगायत सबै जनामाथि मुद्दा चलाएको छ। भारतबाट तस्करी भई आएको हो भनी प्रहरीले ओडा सिफारिसलाई व्यवस्था गरी सोही दिन भन्सार कार्यालय कृष्णनगरलाई बुझायो। इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिवाकर रिजालको अनुपस्थितिमा इन्चार्ज रहेका मुद्दा हेर्ने प्रणाली डोल बहादुर थापाले समातिएको खसी तस्करीकै हो, साथै अटोमा बसेका तस्कर हुन् भनी मुद्दा दाबी गरेर कृष्णनगर भन्सार पुर्याएको बताउनुभयो। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले करिब पौने 19 अर्ब रुपैयाँको ट्रेजरी बिल नवीकरण गरेको छ। सोमबार अनलाइनका माध्यमबाट बोल कपोल मार्फत गरिएको बिल मंगलबार जारी हुनेछ। उक्त ट्रेजरी बिल 28, 91 र 182 दिनको लागि नवीकरण हुनेछ। यसमा 28 दिनका लागि 8 अर्ब रुपैयाँ, 91 दिनका लागि 10 अर्ब 11 करोड 25 लाख रुपैयाँ र 182 दिनका लागि 60 करोड रुपैयाँका बिल नवीकरण गरिएको केन्द्रीय बैंकले जनाएको छ। यो ट्रेजरी बिल कार्तिक 7 गते, पुष 10 गते, चैत 13 गते परिपक्व हुनेछन्। बोल कबोलमा सबै वर्गका बैंक तथा वित्तीय संस्था, संगठित संस्था तथा सर्वसाधारण नागरिक समेत सहभागी हुन सक्ने राष्ट्र बैंकले उल्लेख गरेको छ। ट्रेजरी बिल 1 वर्ष वा 1 वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋण पत्र हो। अब अन्तर्राष्ट्रिय समाचार। अजरबैजान र अर्मेनिया बीचको युद्ध फेरि चर्केको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अजरबैजानका सेनाले अर्मेनियामा गोलाबारी जारी राख्नुका साथै ग्रेनेड समेत प्रहार गरेको छ। युद्धका कारण हजारौं नागरिक पलायन भएका छन्। गत सातादेखि फेरि सुरु भएको युद्धको मारमा पिर्सिएका अर्मेनियाका हजारौं नागरिक पलायन भएका छन्।
अजरबैजानले अर्मेनियाका अधिकांश भूभागलाई आफूतिर पार्न गरेको सङ्घर्ष केही समय मन्थर भएकोमा अजरबैजानले फेरि आक्रमण सुरु गरेको हो, जसका कारण अर्मेनियाको जनजीवन अस्तव्यस्त बनेको छ। नागरिकहरू त्रासमा जिन्दगी बिताउन बाध्य छन्। गत केही दिन अघि भएको आक्रमणमा अर्मेनिया तर्फ कम्तीमा 32 जनाको मृत्यु भएको थियो भने घाइतेहरूको अवस्था गम्भीर रहेको छ। अर्मेनियाका अधिकांश भौतिक संरचनाहरू नष्ट भएका छन्। अजरबैजानले अर्मेनिया नियन्त्रित काराबाखको सैनिक मुख्यालयमा लगातार रूपमा बम हमला गरिरहेको समाचारमा उल्लेख छ। अब खेल समाचार। नेपाल U19 साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार दशरथ रङ्गशालामा मालदिभ्सलाई 4-1 गोल अन्तरले हराउँदै नेपालले अन्तिम चरणमा स्थान पक्का गरेको हो। पहिलो हाफमै 2-0 को अग्रता लिएको नेपालले दोस्रो हाफमा थप 2 गोल गरेको थियो। खेलको 17औं मिनेटमा प्रशान्त लक्षेमले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए भने समीर तामाङले 30औं मिनेटमा नेपालको अग्रतालाई दोब्बर बनाएका थिए। दोस्रो हाफको 58औं मिनेटमा लायन रसिदले गोल गर्दै मालदिभ्सलाई खेलमा फर्काउने कोसिस गरेका थिए, तर खेल सकिन 2 मिनेट बाँकी छँदा निराजन धामीले गोल गर्दै नेपाललाई जितको नजिक पुर्याएका थिए। दोस्रो हाफको इन्जुरी समयमा निराजन धामीले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई फराकिलो जित दिलाए। त्यसअघि पहिलो हालमा सुजन डङ्गोल र मालदिभ्सका कप्तान मोहम्मद रिहान हसन रातो कार्ड खाँदै बाहिरिएपछि दुवै टिम 10 खेलाडीमा सीमित भएको थियो। जितसँगै नेपालले समूह उपविजेताको रूपमा अन्तिम चरणमा स्थान पक्का गरेको हो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाल र चीन बीच 13 बुँदे सम्झौता। दुई देश बीच भएका सम्झौतालाई संयुक्त वक्तव्य मार्फत सार्वजनिक गर्ने तयारी। काठमाडौँ महानगरद्वारा इन्द्र जात्रालाई भव्य रूपमा सम्पन्न गर्ने तयारी हुँदै भगिनी सम्बन्ध भएका विभिन्न देशका 20 जना विदेशी पाहुनालाई जात्रामा आमन्त्रण। सरकारले आफ्ना माग पूरा नगरेको भन्दै राहत शिक्षकहरूद्वारा सडकमै सुतेर विरोध प्रदर्शन। आफूहरूको माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी। अजरबैजान र अर्मेनिया बीचको युद्ध फेरि चर्कियो। युद्धको मारमा पिल्सिएका अर्मेनियाका हजारौं नागरिक पलायन। र नेपाल साफ U19 च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश। मालदिभ्स भने प्रतियोगिताबाट बाहिरियो। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।